चौध क्लबको सहभागिता रहने शहीद स्मारक ए डिभिजन लिग कार्तिक उन्तिस गतेबाट शुरू हुँदैछ त्यसका लागि अखिल नेपाल फुटबल संघले गत साता टाई सिट पनि सार्वजनिक गरिसकेको छ जस अन्तर्गत पहिलो खेल नै यसै सिजन ए डिभिजन लिगमा बढुवा भएको साधो युथ क्लबले फ्रेन्ड्स क्लबसँग प्रतिस्पर्धा गर्दै लिगको आरम्भ हुँदैछ बढुवा भएको टोलीलाई अनुभवी प्रशिक्षक मेघराज केसीले सम्हाल्दैछन् अनुभवी ए डिभिजन लिग क्लबसँग प्रतिस्पर्धा गर्न केसीले टोली राम्रो बनाउन निकै मेहनत पनि गरिरहेका छन् अन्य क्लबको तुलनामा सातो बाटो युथले केही महिना अगाडिबाट तयारीलाई तीव्रता दिइरहेको छ प्रशिक्षक मेघराज केसीले चुनौती स्वीकार गर्दै ए डिभिजनमा राम्रो फुटबल खेल्ने टोली बनाउन मेहनत गरेको बताए अब विगत लामो समयदेखि दस एघार वर्षसम्म क्लबहरू हेर्ने क्रममा धेरै क्लबहरू हेर्यो होइन अब नेपालको एक नम्बर दुई नम्बर क्लबहरू पनि हेरेर आइरहेको बेलामा यसपालि चाहिँ यो बीबाट आएको जुन साडो बाटो बीबाट एमा आइरहेछ यो टिमले पनि एक प्रकारले कुरा बढिसकेपछि चाहिँ मैले पनि एउटा च्यालेन्ज स्विकारौँ एक प्रकारको एउटै ट्र्याकको काम गरी रहेको वक्क भइरहेको बेलामा चाहिँ यो अलिकति आफूलाई च्यालेन्ज पनि स्वीकारेर चाहिँ यो टिमलाई चाहिँ अलिकति ए डिभिजनमा एउटा राम्रो पर्फर्म गर्ने एउटा अठोटका साथ हेरिरहेको छु अब त्यो अलिकति चाहिँ सेट भइरहेको ए डिभिजन खेलिरहेको टिम जस्तो चाहिँ नहोला तर बनाउने कोसिस चाहिँ र त्यसमा मेहनत चाहिँ खेलाडीको पनि प्रशिक्षकको पनि क्लबको पनि सबैको छ हेरौँ अब लिगमा हाम्रो तर्फबाट चाहिँ एउटा राम्रो फुटबल र रा, राम्रो नतिजाको लागि चाहिँ हामीले मेहनत गर्छौँ टोलीको टिमवर्क राम्रो भएको भन्दै आसन्न लिगमा राम्रो प्रदर्शन गर्ने प्रशिक्षक केसीको विश्वास छ केसीले भने जस्तै साद्दोबाो युथ क्लबका खेलाडी मनबहादुर तामाङले पनि लिगका लागि भनेर टोलीले राम्रो तयारी गरिरहेको र राम्रो फुटबल खेल्ने बताए केही अनुभवी र नयाँ खेलाडीको सम्मिश्रण भएको टोलीले विगत तीन महिनादेखि एकै ठाउँमा रहेर प्रशिक्षण गरेको र निश्चित लक्ष्य भएकाले भेटाउनका लागि सफल हुने तामाङले बताए हाम्रो तयारी धेरै नै राम्रै भइरहेछ किनभने हामीले लास्ट थ्री मन्थदेखि नै ट्रेनिङ गरिरहेको छौँ कन्टिन्युस अनि दसैँमा चाहिँ त्यही पाँच सात दिन ब्रेक भयो हजुर त तयारी त राम्रै भइरहेछ अब हामीसँग चाहिँ अब अहिले नेपालको जे होस् एक राम्रो मध्ये नै कोच हुनुहुन्छ होइन मेघराज सर उहाँकै प्रशिक्षणमा हामी प्रशिक्षण गर्दैछौँ होइन त्यही भएर ट्रेनिङ चाहिँ ओभरअल एकदमै राम्रो भइरहेछ हामी एज अ टिम अब बी डिभिजनको भन्दा ए डिभिजनमा चाहिँ प्रिपरेसन जस अलमोस्ट अब अरू क्लबले भन्दा पनि हामीले चाहिँ थ्री मन्थ चाहिँ बढी नै ट्रेनिङ गरिरहेछौँ त्यसो त सादो युथ क्लबमा बी डिभिजन लिगबाट बढुवा भएको छुट्टै जोस छ छब्बिस वर्ष इतिहासमा पटक ए डिभिजन लिग खेल्न लागेको साध्यो बाटो सम्मानजनक प्रतिस्पर्धा गरेर ए डिभिजन लीगमा बलियो टोली साबित गर्ने लक्ष्यमा छ तर काठमाडौँबाट इतिहास बोकेको न्यूरो टिम भने अझै पनि खेलाडी भेला पार्नमै व्यस्त छ केही खेलाडीलाई समावेश गरेर तयारी थालेको टोलीमा केही राष्ट्रिय टोलीका खेलाडी भए पनि अभ्यासमा आइपुगेका छैनन् लिग हुने कि नहुने दुविधा भइरहेको अवस्थामा सार्वजनिक तालिका र खेलाडीहरू भन्दा बाहिर भएकाले तयारीलाई तीव्रता दिन नसकेको प्रशिक्षक राजु काजी साक्यले बताए क्लबलाई अभ्यास गर्ने स्तरीय स्थान नभएको उनको गुनासो छ जो सर्ट टर्ममा अब हामी चाहिँ एउटा राम्रो तयारी गरेर चाहिँ लिगमा एउटा राम्रो रिजल्ट ल्याउने चाहिँ हामी प्रयास हामी गर्दैछौँ सक्दो हामी प्रयास चाहिँ अब माथि नै हामी च्याम्पियन नै हुने चाहिँ एउटा ट्राईमा हामी जाने हो कोसिस सबैले त्यही त हुने बोल्ने सबै कोचले भन्ने त त्यही भन्ने हामीले भन्ने त्यही हो हामी ट्राई चाहिँ हामी माथि गर्ने जो एउटा राम्रो रिजल्ट लिने चाहिँ हाम्रो चाहिँ हामी त उद्देश्य चाहिँ हाम्रो चाहिँ एउटा अहिले uh, पनि अब हाम्रो टोली भन्दा पनि कति खेलाडी त अझै इन्जोड पनि छ बिस्तारै हामी आउँदैछ नयाँ ट्रायल कटाहरू पनि धेरै आइरहेको छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो सेट हुनु सकेको छैन हामीले जम्मा तिनवटा म्याच खेल्यो हामी फ्रेन्डली म्याच होइन आज चाहिँ एउटा राम्रो ग्राउन्ड हामी खेल्नु पाएँ गेम पनि हामीले हामीले उहाँ ल्याब स्कुल खेलेको र आज खेलेको हाम्रो खेलाडी खेल पनि अलिकति राम्रै देखेँ हामीले होइन एउटा ग्राउन्डको हामीलाई प्रब्लमहरू छ किनभने ग्राउन्डहरू राम्रो छैन सबै क्लबहरूलाई ठिकै छ हामी तयारी छौँ हामी चाहिँ लिगको लागि चाहिँ हामी सक्दो हामी मिहिनेत गरेर चाहिँ हाम्रो राम्रो जिल्ल लिग आयोजनाको मिति नजिकै गर्दा सबैजसो क्लब तयारीमा व्यस्त छन् कोरोना महामारीले असर पारे पनि क्लबले तसो लीग खेल्ने योजना बनाएका छन् चौधवटा क्लबले सहभागिता जनाउने यस संस्करणको लीगको पुछारमा रहने दुई टोली बी डिभिजनमा घटुवा हुनेछन्